कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु, 2328 संक्रमित थपिए। सुनसरीमा बाढी, 5 घर डुबानमा 100 घर परिवार विस्थापित। 2 वर्ष मुनिका बच्चा छाडेर विदेश जान अनुमति नदिइने कोभिड प्रभावितलाई रोजगारी। वैदेशिक रोजगारीमा छोराले राम्रो काम नपाएपछि एजेन्टको हत्या। कटारी नगरको बजेट 69 करोड, नगर टुक्राउनेदेखि विपन्नलाई घरवाससम्मको नीति। सुदूरपश्चिममा आन्तरिक हवाई उडान सुरु हुँदै 14 अर्ब 34 करोड बराबरको आइपिओ बिक्रीका लागि अनुमति। हार्न तयार छु, तर तोकिएकै मितिमा महाधिवेशन गरेरै छाड्छु। देउबाको आक्रोश। एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच टेलिफोन संवाद। दुवैले राखे यस्तो अडान। जापानमा पहिरोमा परि कम्तीमा 20 जना बेपत्ता। टिकापुर अस्पतालमा विश्वमै पहिलो पटक मिनी अक्सिजन प्लान्ट जडान। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिनापछि धकेलियो। गोर्खाको सिरानचोकमा बाख्रा पैँचो कार्यक्रम। अन्यलमा साप च्याम्पियनसिप। कोभिड-19 प्रायोजक मुख्य चुनौती। सन्दीप लामिछानेले लङ्का प्रिमियर लिगको ड्राफ्टमा बाढी पीडितलाई सहयोग गर्ने अभियानमा जुटिन् वर्षा। दार्चुलामा सुन्तला जोन कार्यक्रम लागू हुने। गड्डा चौकी नाका भएर भारत छिर्न पिसिआर रिपोर्ट अनिवार्य। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा समाचारलाई हेरिरहनु भएको छ उक्त ठाउँ पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने दर घटेको छ। संक्रमण दर भने अझै 25% को हाराहारीमा छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो पटक 2328 संक्रमित थपिएका छन्। थप 19 जनाको निधन भएको छ। संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9198 पुगेको छ। 5837 पिसिआर परीक्षण गर्दा 1527 र 4296 एन्टिजेन परीक्षणमा 801 जना संक्रमित पहिचान भएका हुन्। काठमाडौँ उपत्यकामा 376 संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 246, ललितपुरमा 81 र भक्तपुरमा 49 जना रहेका छन्। उपत्यका बाहिर सुनसरीमा 151, कास्कीमा 146 र मोरङमा 135 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो पटक 3066 जना कोरोनाबाट मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 27716 मा झरेको छ। तीमध्ये 24675 जना होम आइसोलेसनमा र 3041 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। सिन्धुपाल्चोकका बाढी पीडितको सहयोगका लागि अभिनेत्री वर्षा शिवाकोटीले अभियान सुरु गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत मेलम्ची राहत अभियान सुरु गरेकी हुन्। उनले लेखेकी छन्, बाढी पीडित मेलम्चीवासी आदरणीय दाजुभाइ एवं दिदीबहिनीहरूको सहयोगका निमित्त आफ्नो तर्फबाट केही सहयोग गर्ने अवसर पाएकी छु। उनले सामाजिक सञ्जालमा उल्लेख गरेकी छन्, यो मेरो सानो पहलमा हजुरहरू पनि सहभागी हुन चाहनुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच आज पनि टेलिफोन संवाद भएको छ। यसअघि बिहिबार पनि राति यी दुई नेताबीच संवाद भएको थियो। नेता नेपालले ओलीले हिजो बोलाएको केन्द्रीय कमिटी बैठक रोक्न आग्रह गर्नुभएको थियो। ओलीले भने बैठकमा सहभागी हुन निम्तो दिएका थिए, तर अहिलेसम्म दुवै नेता आफ्नो अजानमा कायम नै छन्। हिजोका बैठकबाट अध्यक्ष ओलीले सर्वोच्च अदालतमा दिएको रिटबाट एमाले सांसदले हस्ताक्षर फिर्ता लिन सोमबार साँझसम्मको समय दिनुभएको थियो। त्यस लगत्तै आज टेलिफोन संवाद भएको हो। टेलिफोनमा अध्यक्ष ओलीले आजको बैठकमा सहभागी हुन आग्रह गरेको बताइएको छ, तर नेपालले भने प्याकेजमा सहमति नभएसम्म कुनै पनि बैठकमा नआउने जवाफ दिएका छन्। दुवै नेता अजानमा कायमै रहँदा सङ्कटमा परेको एमाले एकता जोगाउन भने दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोभिड-19बाट प्रत्यक्ष मारमा परेका गरिब तथा विपन्न घर परिवारले गाउँमै रोजगारी पाएका छन्। कोभिडको मारमा परेका ग्रामीण भेगमा बसोबास गर्ने नागरिकले गाउँमै रोजगारी पाएका हुन्। दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका घर परिवारलाई सेवक दैलेखद्वारा सञ्चालित भकारी कार्यक्रम मार्फत रोजगारी प्रदान गरिएको छ। कार्यक्रम मार्फत गरिब तथा विपन्न वर्गलाई लक्षित गरी दैलेख जिल्लाको कर्णाली करिडोरमा कार्यान्वयनमा छ। कामका लागि नगद कार्यक्रम अन्तर्गत दैलेखको पश्चिम क्षेत्रमा पर्ने ठाँटीकात गाउँपालिका 2 सेरीपाटा र टमटान्लाका 114 घरधुरीलाई रोजगारी दिइएको छ। कोभिडको असर परेका तथा बेरोजगार भएका व्यक्तिहरूले
रोजगारी पाएको बताइएको छ। ठाटीघाट गाउँपालिका र भकारी कार्यक्रमको 40 लाख बराबर लगानीमा खानेपानी योजना निर्माणको काम सम्पन्न हुनेछ। रोजगारी पाएकाहरूले सोही खानेपानी योजना निर्माणको काम गर्नेछन्। उक्त दुई समुदायमा काम गर्न जान नसक्ने अपाङ्गता भएका व्यक्ति, सुत्केरी, वृद्ध लगायत सबैलाई निशर्त रकम हस्तान्तरणको कार्यक्रम समेत सञ्चालन भएको कार्यक्रम संयोजक शैलेश कुमार मल्लले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। लगातारको वर्षातका कारण सुनसरीका अधिकांश स्थान डुबानमा परेका छन्। बाढीको कारण दर्जनौं घर परिवार विस्थापित भएका छन् भने सयौं घरहरू डुबानमा परेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका, इनरुवा, दोहबी, रामधुनी नगरपालिका, हरिनगर, भोकराहा, नरसिंह, कोशी गाउँपालिकाका दर्जनौं बस्ती डुबानमा परेका छन्। बस्तीको पानी खोलामा निकास भएका कारण यहाँका सयौं घर डुबानमा परेका हुन्। शनिबार परेको अविरल वर्षाका कारण सुनसरीका 100 घर परिवार पूर्ण रूपमा विस्थापित भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिएका छन्। उनले बाढीका कारण 500 घर डुबानमा परेको बताएका छन्। सुनसरी खोला बस्तीमा पसेका कारण इनरुवाको सशस्त्र प्रहरी बलको 4 नम्बर गण जलमग्न रहेको छ। बस्तीमा कुरुवा खोला पसेपछि सिङ्गो बस्ती नै डुबानमा परेको हो। इनरुवा 9 को बाबियामा 25 घर डुबानमा परेका छन्। बोक्राहा नरसिंह गाउँपालिकाको वडा नम्बर 7 को सुनसरी खोला किनारका 14 घर परिवार विस्थापित भएका छन्। कोशी गाउँपालिकाको वडा नम्बर 8 र 40 घर डुबानमा परेका छन्। रामधुनी नगरपालिकाको वडा नम्बर 1 र 11 का घरहरू पनि डुबानमा परेका छन्। हरिनगर गाउँपालिकामा विभिन्न वडाहरूमा 100 घरभन्दा बढी डुबानमा परेका छन्। त्यसैगरी अब शेयर बजार सम्बन्धी महत्त्वपूर्ण जानकारी। नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्षको हालसम्म कुल 18 लाख कम्पनी साधारण शेयर आइपिओ बिक्री वितरण गर्नको लागि अनुमति दिएको छ। बोर्डको निर्णय अनुसार पछिल्लो युनियन लाइफ इन्सुरेन्स कम्पनीले अनुमति पाएको छ। सो कम्पनीले 64 करोड 50 लाख बराबरको 64 लाख 50 हजार किता साधारण शेयर बिक्री वितरण गर्न पाउने भएको छ। बोर्डले दिएका अनुमतिका आधारमा हेर्दा कुल 14 अर्ब 34 करोड 23 लाख 25 हजार 100 बराबरको साधारण शेयर बिक्री हुनेछ। पछिल्ला दिनमा नेपालको धितोपत्र बजारमा विस्तारित भएको छ। बोर्डका अनुसार 2077 असारमा कुल 17 लाखको हाराहारीमा रहेको हितग्राही खाताको सङ्ख्या 7% वृद्धि भई र 35 लाख नागेको अवस्था छ। त्यसैगरी कोरोनाका कारण बन्द भएका आन्तरिक उडानहरू यही असार 17 गतेबाट पुनः सञ्चालनमा आउने भएका छन्। कोरोना महामारीका कारण कम्तीमा 3 महिनादेखि उडान बन्द भएको दिपायल धनगढी हवाई उडान यही असार 22 गतेबाट पुनः सञ्चालनमा आउने भएको छ। दिपायल धनगढी हप्ताको 2 दिन मंगलबार तथा शुक्रबार समिट एयरले उडान गर्ने तालिका पनि सार्वजनिक भएको छ। सञ्चालनका लागि तयारी गरेको दिपायल विमानस्थल कार्यालयले जनाएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको निषेधाज्ञाका कारण यहाँका डोटीका दिपायल सहितका अन्य जिल्लाहरू बझाङ, अछाम र बैतडीका आन्तरिक हवाई उडान बन्द गरिएका थिए। सरकारी निषेधाज्ञा खुकुलो गरेसँगै यहाँका पहाडी जिल्लाहरूमा धनगढी विमानस्थलबाट हवाई उडान सञ्चालन हुन लागेको हो। त्यसैगरी अब अर्को समाचार। शुक्रबार साँझदेखि नै सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा विद्युतको कटौती अनियमित देखियो। आकाशमा बादल लागेर राति सामान्य हावाहुरीसँगै वर्षा भयो। थोरै समयमा वर्षा रोकिएपछि रातभर गर्मीले सुत्नै नसकेको गुनासो गर्छन् धनगढी उपमहानगरपालिका 4 का रोशन चौधरी। आकाशमा बादल लाग्दा र हावा चल्दा झ्याप्पै बिजुली जान्छ, विद्युतको कुनै भरोसा छैन, चर्को गर्मीमा दैनिकी चलाउनै मुस्किल छ, उनले गुनासो गरे। धनगढीकै अर्का स्थानीय इन्द्र कठायतले पनि आकाशमा बादल लाग्नासाथ बिजुली जाने समस्या रहेको बताएका छन्। दर्शकवृन्द, कुलमान घिसिङको कार्यक्रम हुँदा बत्ती नजाने तर अहिले पटक पटक बत्ती जाने किन यसो हुन्छ? कुलमान घिसिङ नै विद्युत प्राधिकरणमा चाहिन्छ भन्नुहुन्छ भने कृपया कमेन्टमा आई वान्ट कुलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। जापानको सिजुवा क्षेत्रको अतामी सहरमा भारी वर्षापछि आएको पहिरोमा परि कम्तीमा 20 जना बेपत्ता भएका छन्। सहरमाथिको एउटा पहाडी डिस्कोमा पहिरो गएपछि बगेको लेदोले धेरै घर बगाएको छ। योक्दो समाचार एजेन्सीका अनुसार 2 जनाको शव तटीय क्षेत्रमा फेला परेको छ। प्रहरी, अग्नि नियन्त्रक, जापानी सेना पनि खोजीमा जुटेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री योसिहिदे सुगाले पनि भारी वर्षापछिको पहिरोमा परि हराइरहेका आपतकालीन उद्धारका लागि टास्क फोर्सले काम गर्ने बताएका छन्। जापानमा गत वर्ष जुलाईमा भारी वर्षापछिको बाढी पहिरोमा परि जनधनको ठूलो क्षति भएको थियो।
त्यसैगरी सिडानचोक गाउँपालिकाले बाख्रा पहिचो कार्यक्रम सञ्चालन गर्ने भएको छ। बाख्राको पकेट क्षेत्र बनाउने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गर्न लागि हो। गाउँपालिकाले यो कुरा जनाएको छ। त्यसैगरी आगामी वर्ष 2078-79 को नीति तथा कार्यक्रममा उक्त कार्यक्रम समावेश गरिएको पशु शाखा प्रमुख बताउनु भएको छ। कार्यक्रम अन्तर्गत वडा स्तरमा समूह गठन गरेर बाख्रा वितरण गरिनेछ। समूहका प्रत्येक सदस्यहरूलाई 2-2वटा माउ बाख्रा दिन्छौँ, न्यौपाने भन्छन्। त्यो बाख्रा पारेर 1 वर्षभित्रमा उहाँहरूले अर्को समूहको सदस्यलाई एउटा पाठी अनिवार्य दिनुपर्ने हुन्छ। 30वटा बाख्रा बराबर एउटा बोका पनि वितरण गरिने उनले जानकारी दिएका छन्। पहिलो वर्ष खरी जातको 100 बाख्रा निःशुल्क वितरण गर्ने गाउँपालिकाले जनाएको छ। कार्यक्रमका लागि आगामी आर्थिक वर्षमा करिब 12 लाख रकम छुट्याइएको न्यौपानेले बताउँछन्। बाख्रासँगै घाँस, औषधि, घाँस काट्ने मेसिन लगायतका सामग्रीहरू पनि निःशुल्क वितरण गरिने उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। कपिलवस्तुमा 3 वर्ष अघि भएको एउटा हत्याको घटना वैदेशिक रोजगारीमा भएको ठगीसँग जोडिएको छ। 2075 साल चैत्र 17 गते राति कपिलवस्तुको कृष्णनगरका 55 वर्षीय पारस पुरीको गोली हानी हत्या भएको थियो। हत्यामा संलग्नको आरोप लागेका पशुपति कर्मी हालै पक्राउ परेका छन्। पुरीले वैदेशिक रोजगारीमा कामदार पठाउने एजेन्टको काम गर्थे। कपिलवस्तुको विजयनगर गाउँपालिका 7 का 50 वर्षीय कुर्मी जिल्लाको महाराजगञ्ज नगरपालिका हरदौना स्थित नेपाल भारत सिमानामा लुकी छिपी बसेको अवस्थामा पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता डिएसपी धर्मराज भण्डारीले बताएका छन्। छोरा दिनेश कुमार कुर्मीलाई बहराइन पठाउँदा एजेन्ट पुरीले 1,15,000 रुपियाँ लिएको, तर भनेअनुसार काम नपाएपछि कुर्मीले पटक पटक पैसा फिर्ता मागेका थिए। तर एजेन्ट पुरीले पैसा फिर्ता नगरेपछि रेसिपी बढेको र गोली हानेर हत्या भएको डिएसपी भण्डारीले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। संयुक्त विद्यार्थी गठबन्धनको नेतृत्वमा शनिबार पनि राके जुलुस प्रदर्शन भएको छ। काठमाडौँको प्रदर्शनी मार्गमा नेपाल विद्यार्थी सङ्घ अनेरा सुब्यू क्रान्तिकारी विद्यार्थीहरूले राके जुलुस प्रदर्शन गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेको भन्दै विपक्षी गठबन्धन समृद्ध विद्यार्थी संगठनले विरोध प्रदर्शन गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले गरेका पछिल्लो कदमहरू अदालतबाट असंवैधानिक ठहर गर्दा पनि आफ्नो कमजोरी नदेख्ने तर अदालतलाई धम्काउने प्रविधि प्रधानमन्त्रीको भएको ढकालको आरोप छ। त्यस्तै अनेरा सुब्यू क्रान्तिकारी आरआरका अध्यक्ष देवेन्द्र शर्माले पनि प्रधानमन्त्री ओलीले स्वेच्छाचारी कदमका कारण संविधान सङ्कटमा परेको र नागरिकहरू पनि खोप लगाउन नपाएर अकालमा मृत्युवरण गरेका हुनाले राज्य हत्यारा जस्तो भएको आरोप लगाएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू हार्ने भए पनि पार्टीको महाधिवेशन गराएर छाड्ने बताएका छन्। आफू निकट पदाधिकारी र केन्द्रीय सदस्यहरूसँगको छलफलमा सहभागी देउवाले महाधिवेशन गर्न नसकेको कलङ्क बोक्न आफू तयार नरहेको बताएका छन्। पदाधिकारी बैठकमा क्रियाशील सदस्यताबारे बनेको सहमतिको जगमा महाधिवेशन तोकिएकै मितिमा सम्पन्न हुने गरी आफ्नो जिम्मेवारी पूरा गर्न पनि देउवाले निर्देशन दिएका छन्। महाधिवेशन गर्नै पर्ने बाध्यता छ। म जिते पनि म हारे पनि महाधिवेशन गराएर छाड्छु। त्यसका लागि अब धमाधम काम सुरु हुनु पर्यो। जसले जे जिम्मेवारी पाउनु भएको छ बेलैमा सक्नु पर्यो। देउवाले भने उनले सदस्यता छानबिन समितिमा रहेका नेताहरूलाई अधिकतम सहमति जुटाउन र विवाद नटुङ्गी स्थगित गरेर अगाडि बढ्ने समेत निर्देशन दिएका छन्। जति कुरा मिल्छ मिल्छ, जहाँ मिल्दैन त्यसलाई अर्को महाधिवेशनमा हेरौँला। अहिले महाधिवेशन रोक्ने स्थिति छैन। देउवाले भने सभापति देउवाको 14औं महाधिवेशनमा दोस्रो कार्यकालका लागि सभापतिको उम्मेदवार बन्ने बताइसकेका छन्। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय आविष्कार केन्द्रले टिकापुर अस्पतालमा मिनी अक्सिजन प्लान्ट जडान गरेको छ। वैकल्पिक विधिबाट अस्पतालमा मिनी अक्सिजन प्लान्ट जडान गरिएपछि प्रत्येक बेडमा अक्सिजनको सप्लाई पाइप लाइनबाट सुरु हुने भएको छ। आविष्कार केन्द्रबाट आएका 4 जना प्राविधिकहरू सहितको टोलीले 3 दिनमा उक्त मिनी अक्सिजन प्लान्ट जडान गरेका थिए। यसरी डिजाइन गरिएको मिनी अक्सिजन प्लान्ट विश्वमै पहिलो भएको इन्जिनियरले दाबी गरेका छन्। त्यसैगरी प्लान्टबाट उत्पादन भएको अक्सिजन आइसियु र एचडिब्यू 12 बेडमा पुर्याएको मेकानिकल इन्जिनियर रितेशले यो कुरा बताएका छन्। 20 लाखको लागतमा स्थापना भएको उक्त अक्सिजन प्लान्ट आविष्कार केन्द्रले सित्तैमा जडान गरेको उनले बताएका छन्।
त्यसैगरी अब अर्को समाचार। दार्चुलामा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सुन्तला जोन कार्यक्रम लागू हुने भएको छ। सुन्तलाका लागि उपयुक्त मानिने दार्चुलाको हिमाली क्षेत्रमा उत्पादनलाई वृद्धि गर्दै व्यवसायीकरण गराउन सुन्तला जोन कार्यक्रम लागू गरिने भएको छ। जिल्लाका 50 हेक्टर क्षेत्रफलभित्र सुन्तला उत्पादन हुने भएपछि कार्यक्रम लागू गर्ने उनले बताएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका निमित्त कार्यालय प्रमुख विष्णु प्रसाद ओझाले यो कुराको जानकारी दिएका हुन्। सुन्तला जोन परिवारका लागि प्रारम्भिक चरणको कार्य थालनी भइसकेको ओझाले बताएका छन्। त्यसैगरी गड्डा चौकी नाका भएर भारत छिर्न PCR रिपोर्ट अनिवार्य माग्न थालिएको छ। सशस्त्र प्रहरीको इलाका स्थित 35 नम्बर गढका अनुसार मंगलबारदेखि नेपालीहरूबाट 72 घण्टाभित्रको PCR रिपोर्ट माग्न थालिएको हो। नाकामा मंगलबारदेखि एकाएक परीक्षण रिपोर्ट माग्न थालेपछि सुदूरपश्चिमका पहाडी जिल्लाबाट कामको जोखिममा जानेहरू पनि समस्यामा परेका छन्। नाकामा पुगेकाहरू पुनः परीक्षण गराउन फर्किनुपर्ने बाध्यता थियो। भारततर्फ जानेको सङ्ख्या बढेको कारण रोक्नका लागि यस्तो कदम पनि गरेको हुन सक्छ, सशस्त्र प्रहरीका SP वीरेन्द्र येरले भनेका छन्। त्यसैगरी अब खेल समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछाने दोस्रो संस्करणको लङ्का प्रिमियर लिग LPL को ड्राफ्टमा परेका छन्। गत वर्ष उनी ड्राफ्टमा परे पनि छनौट हुन सकेका थिएनन्। आयोजक श्रीलङ्का क्रिकेटले यस सिजनका लागि ड्राफ्टमा परेका खेलाडीको नाम सार्वजनिक गर्दै सन्दीपको नाम पनि समावेश भएको जनाएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो YouTube च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।